गुड आफ्टरनून डियर स्टूडेंट्स, आज को दिन सम्म मैं मोडर्न फिजिक्स में दुईटा चैप्टर कम्प्लिटली सके। हमें न्यूक्लियर फिजिक्स सब सक्यो, त्यसका न्यूमेरिकल गये, सर्ट क्वेश्चन मैक्सिमम थ्योरीमें। सिमिलरली वी हैव कम्प्लिटेड रेडियो एक्टिविटी, इट्स न्यूमेरिकल एंड मोस्ट अफ द सर्ट क्वेश्चन अफ रेडियो एक्टिविटी आर देयर इन थ्योरी पोर्सन। तो थ्योरी पोर्सन में मैक्सिमम सर्ट क्वेश्चन हमें डिस्कस कर सकते। टुडे अनदर चैप्टर अफ मोडर्न फिजिक्स, मोडर्न फिजिक्स के अनदर चैप्टर आई एम गोइंग टू स्टार्ट इलेक्ट्रोन। इलेक्ट्रोन भन्ने जो चैप्टर छो आज मटार्ट कर। इलेक्ट्रोन नसुन्ने कोई भी छैन, इलेक्ट्रोन को बारे में सबैलाई थाहा छ, सानो क्लास देखि नै पढ़ी आएको चीज हो इलेक्ट्रोन। इलेक्ट्रोन को बारे में हम अलग डिटेल्स में पढ़् इलेक्ट्रोन को चार्ज कसरी मेजर करने, इलेक्ट्रोन को स्पेसिफिक चार्ज भर्क ई बाई एम को भैल्यू तो कसरी मेजर करने, तेस पच्छी इलेक्ट्रोन ने मैग्नेटिक फील्ड में पठाए मैं कस्तो बिहेवियर सो कर कस्तो खाले मोशन होता है इलेक्ट्रोन को। सिमिलरली वेन इलेक्ट्रोन इज पास टू इलेक्ट्रिक फील्ड, इलेक्ट्रिक फील्ड में हमें इलेक्ट्रोन पास कराये कस्तो पाथ भर जान। देयर आर सेवरल थिंग्स वी हैव टू स्टडी इन दिस चैप्टर। सो बिफोर दिस इलेक्ट्रोन को बारे में अलग थोड़े लेखों दु चार लाइन, तेस पच्छी आज मैं बेसिकली डिस्कस करने को मिलिकन्स ऑयल ड्रप एक्सपेरिमेंट टू मेजर द चार्ज अफ इलेक्ट्रोन। इलेक्ट्रोन को चार्ज कसरी मेजर करने मिलिकन्स ऑयल ड्रप एक्सपेरिमेंट बाट भन्ने कुरा टुडे आई वांट टू डिस्कस दिस इन डिटेल। ओके, सो लेट अस राइट फ्यू लाइन्स अन इलेक्ट्रोन, देन वी कम टू दैट पॉइंट। इलेक्ट्रॉन इज अ फंडामेंटल पार्टिकल विच कैरीज अ नेगेटिव चार्ज of 1.6 × 10⁻¹⁹ कूलम। इलेक्ट्रॉन को इलेक्ट्रॉन कैरीज 1 यूनिट ऑफ नेगेटिव चार्ज एंड व्हिच वाज वैल्यू इज 1.6 × 10⁻¹⁹ कूलम। इट्स मास इज 9.1 × 10⁻³¹ kg, which is around 1836 times lighter than प्रोटोन भन्दा अराउंड 1836 times यो के हुन्छ लाइट हुन्छ, भन्नुको मतलब प्रोटोन इज हेवियर इलेक्ट्रोन भन्दा अराउंड 1836 times हेवी हुन्छ प्रोटोन चाहिँ, इलेक्ट्रोन लाइटर हुन्छ। इलेक्ट्रोन को मास भनेको 9.1 × 10⁻³¹ किलोग्राम मात्र हुन्छ, बट इट्स चार्ज इज 1.6 × 10⁻¹⁹ कूलम। इन एन एटम इलेक्ट्रॉन्स क्लाउड आर प्रेजेंट सराउंडिंग द न्यूक्लियस। एटम में इलेक्ट्रॉन को क्लाउड जो दैट इज फाउंड टू बी सराउंडिंग द न्यूक्लियस, न्यूक्लियस सराउंडिंग करें बस को इलेक्ट्रोन को क्लाउड है। इसी हमी इलेक्ट्रोन को बारे में के भन्नुपर्यो, इलेक्ट्रोन इज अ पार्टिकल फंडामेंटल पार्टिकल विच कैरिज इंट्रिंसिक चार्ज अफ 1.6 × 10⁻¹⁹ कूलम, हुज मास इज 9.1 × 10⁻³¹ किलोग्राम एंड हुज इज अराउंड 1836 times lighter than proton। इन एन एटम
electrons cloud are present surrounding the nucleus. Nucleus like surrounding garena electron cloud is present by a in an atom. Electron is responsible for different chemical bondings, and chemical reactions. Chemical bonding aruma pani electron nai responsible huncha. Kasto nature ko bonding hune, electrovalent bonding hune ki covalent bonding hune, tesma pani electron kai role cha. Ra chemical reaction ma pani electron kai role cha. Te electron transference hune process mai reaction hune ho. Kunai electron gain garcha, kunai electron lose garcha. Tesalai tei process lai bhancha hami reaction. So reaction, chemical reaction ma pani electron ko responsibility dherai cha, ani chemical bonding ma pani. Almost you have matter ko constituent, important constituent particle of electron. Okay, these are a few important lines about electron. Now, next topic is quantization of charge. You the class 11 मा पढेछ चार्ज क्वांटाइज्ड हुन्छ भन्नुको मतलब कुनै पनि चार्ज बॉडीमा भएको चार्ज चाहिँ सर्टेन इन्टिग्रल मल्टिपल अफ बेसिक युनिट अफ चार्ज हुन्छ जुन पाए त्यही चार्जको भ्यालु हुन सक्दैन कुनै पनि अब्जेक्टमा चार्ज उनले कन्टेन गरेको छ भने दैट चार्ज मस्ट बी सम इन्टिग्रल मल्टिपल अफ द बेसिक युनिट अफ दैट चार्ज एन्ड दैट बेसिक युनिट इज द charge of electron, the basic unit time on charge of electron, the Junsuke object mapani, charge hobane, two charge in jalepani, 1.6 times 10 power minus 19 coulomb, or some integral multiple wire of a second, that is called quantization of charge. So we can write in this way, we can write quantization of charge, the charge. Present in a charged body is always some integral multiple of basic unit of charge. This basic unit has value. The basic unit ko value kati huncha bhane. This basic unit has a value. Te aghi ko 1.6 times 10 power minus 19 coulomb often denoted by E. Kyo yo charge ko jun value cha, yo charge ko value ani E le janaucho. Therefore, जहिले पनि q is equal to के हुने हो भन्दाखेरि कुनै पनि अब्जेक्टमा कति चार्ज छ भने प्लस माइनस n e हुन्छ यो प्लस माइनस भनेर चाहिँ इट मे बी पोजिटिभली चार्ज अर नेगेटिभली चार्ज वेयर n भनेको जीरो पनि हुन सक्ने हो चार्ज छैन भने तर चार्ज भनेपछि 1 2 3 यसरी जाने भयो सो इन एनी अब्जेक्ट एनी चार्ज्ड अब्जेक्ट the total amount of charge present is always integral multiple of this value. यो हुन्छ यसको मतलब मसँग कुनै एउटा चार्ज बढी छ भने कि यसमा e बराबरको चार्ज हुन सक्छ 2e बराबरको चार्ज हुन सक्छ 3e बराबरको चार्ज हुन सक्छ यी भ्यालुहरु पोसिबल छन् तर यो अब्जेक्टमा कहिले पनि 1.5e बराबरको चार्ज हुन सक्दैन because this 1.5 is not integer. Integral multiple भनेको integer हुनु पर्यो n को भ्यालु हैन जस्तै मैले 2.5e चार्ज गर्न मन लाग्यो कुनै पनि बॉडीलाई भने आई क्यानट डु म त्यो गर्न सक्दिन किनभने एउटा इलेक्ट्रोनको चार्ज e हुन्छ भन्छ यसमा एउटा इलेक्ट्रोन एक्सेस रहेछ भने चार्ज e हुन्छ
यसमा दुईटा इलेक्ट्रोन एक्सेस रहेछ भने चार्ज 2e हुन्छ तीनटा रहेछ भने 3 हुन्छ अब यसमा 1.5e चार्ज हुनको लागि मसँग 1.5 वटा इलेक्ट्रोन हुनु पर्छ बट 1.5 इलेक्ट्रोन भन्ने कुरा त्यो आफैमा पनि पोसिबल हुन्न कि एउटा इलेक्ट्रोन हुन्छ कि दुईटा इलेक्ट्रोन हुन्छ 1.5 वटा इलेक्ट्रोन त हुँदैन यो e भनेको त इलेक्ट्रोनको इन्ट्रिन्सिक चार्ज हो यो चार्ज कहिले पनि छोड्दैन इलेक्ट्रोन जहाँ गए पनि छोड्दैन जुनसुकै अवस्था पनि उसले छोड्दैन उसको यो प्रॉपर्टी हो इन्ट्रिन्सिक प्रॉपर्टी भन्छ यस्तोलाई ऊ जुनसुकै कन्डिसनमा इलेक्ट्रोनलाई मैले लगेर राखेँ भने उसले त्यो आफ्नो चार्जको भ्यालु कहिले पनि आफूबाट छोड्दैन क्या सो दिस इज द इन्ट्रिन्सिक प्रॉपर्टी इलेक्ट्रोनको इन्ट्रिन्सिक चार्ज हो यो ई भनेको त्यही भएर मैले कि बडीलाई ई अमाउन्ट अफ चार्ज गर्न सक्छु कि 2e अमाउन्ट चार्ज गर्न सक्छु कि 3e अमाउन्ट चार्ज गर्न सक्छु बट आई क्यान नट चार्ज द अब्जेक्ट लाइक 1.5 2.5 यसरी चार्ज गर्न म सक्दिनँ सो दिस आइडिया इज कल्ड क्वान्टाइजेसन अफ चार्ज कुनै पनि बडीमा हामीले चार्ज गर्नु पर्यो भने अथवा कुनै पनि बडीमा कति चार्ज छ भन्ने कुरा द्याट इज अलवेज एन इन्ट्रिगल मल्टिपल अफ बेसिक युनिट अफ द चार्ज एन्ड दिस इज कल्ड क्वान्टाइजेसन अफ चार्ज यो प्रोसेस क्वान्टाइजेसन अफ चार्ज वाइ आई हेभ डिस्कस दिस हियर यो किन मैले क्वान्टाइजेसन अफ चार्जको कुरा मैले यहाँ ल्याएँ भने दिस एक्सपेरिमेन्ट विल प्रुभ चार्ज इज क्वान्टाइज यो एक्सपेरिमेन्टले चाहिँ चार्ज क्वान्टाइज हुन्छ भन्ने कुराको पनि यसले चाहिँ यसले भेरिफाई गर्छ सो दिस क्वान्टाइजेसन अफ चार्ज इज एन इम्पोर्टेन्ट कन्सेप्ट इन इलेक्ट्रोस्टाटिक्स इलेक्ट्रोस्टाटिक्समा यो एउटा इम्पोर्टेन्ट कन्सेप्ट पनि हो ओके नाउ टुडेज मेन aim of this class is to discuss about determination of charge of electron using Millikan's apparatus. This is called Millikan apparatus. So the topic will be Millikan's oil drop experiment. Millikan's oil drop Millikan's oil drop experiment to calculate the charge of electron. So this today's topic is Millikan's oil drop experiment to calculate the charge of electron. Electron को charge calculation करने experiment. Okay. अब यो एक्सपेरिमेन्टको सेटअपको बारेमा म अलिकति डिस्कस गर्छु सेटअप विल बी लाइक दिस यो दिस इज द जेनरल फ्रेम अफ द सेटअप अफ मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट एन्ड दिस सेटअप बेसिकली कन्सिस्ट अफ टू डबल वाल जस्तो डबल वाल गरेका दुईटा मेटालिक च्याम्बरहरू हुन्छन् यसरी होइन डबल वाल गरेको मेटालिक च्याम्बर छ यो च्याम्बर दिस इज द च्याम्बर having double wall isko double wall cha yesari yo beech ma chai ya constant temperature bath maintain gareko huncha temperature constant rakheko huncha yo process bhari temperature change nahos bhanera yaha bhitra constant temperature ko kunai liquid haru rakhera temperature constant maintain gareko huncha so this apparatus consists of a metallic chamber having double wall euta metallic chamber hundaraicha jasko chai डबल वाल सिंगल वाल गरेको होइन कि बीचमा स्पेस भएको बीचमा ग्याप भएको डबल वाल अफ मेटालिक च्याम्बर एन्ड विच कन्टेन्स अर विच हैज टू विन्डोज त्यो च्याम्बरमा दुईवटा ओपनिङ्सहरू हुन्छन् वान ओपनिङ इज कल्ड विन्ड फर्स्ट विन्डो द्याट इज डब्लु वान एन्ड नेक्स्ट ओपनिङ इज कल्ड सेकेन्ड विन्डो द्याट इज डब्लु टू देयर आर टू विन्डोज विन्डोज मिन्स ओपनिङ्स सो एउटा डब्लु वान भन्ने मैले अर्को डब्लु टू यसरी ओपनिङ्सहरू यसरी राखेको हुन्छ र त्यसमा इम्पोर्टेन्ट कुरा भनेको देयर आर टू सर्कुलर मेटालिक प्लेट्स यहाँ यो सर्कुलर यो हेर्दाखेरि यहाँ सर्कुलर नदेखे पनि यो प्लेट जुन एउटा पी र क्यू छ दिस टू प्लेट्स आर सर्कुलर जस्तो खालको प्लेट हुन्छ दुईवटा एउटा माथि एउटा तल गरेर यसरी टू सर्कुलर प्लेट्स आर यसरी केप्ड एट सर्टेन डिस्टेन्स अपार्ट यिनीहरूलाई केही डिस्टेन्स अपार्ट यसरी राखेको हुन्छ सम ग्याप इज देयर बिट्विन दिस टू प्लेट्स यो दुईटा प्लेटको बिचमा यहाँ केही ग्यापहरू छन् एन्ड हियर इज अ स्मल होल अन द अप्पर प्लेट अप्पर प्लेटमा चाहिँ एउटा सानो होल बनाएको हुन्छ किन त्यो होल बनाएको हुन्छ अप्पर प्लेटमा भन्दाखेरि यहाँबाट ओइल स्प्रे गर्नको लागि किनभने हामीले ओइल ड्रपलाई युज गरेर इलेक्ट्रोनको चार्ज निकाल्ने हो सो इन अर्डर टु स्प्रे द ओइल हियर इज
ओपनिङ अन द अपर प्लेट त्यो चार्ज पतलाउनका लागि जुन ओइल मैले स्प्रे गर्नुपर्ने हुन्छ त्यो ओइल स्प्रे गर्नका लागि चाहिँ यहाँ माथिपट्टि एउटा ओपनिङ बनाएको हुन्छ यसरी अब यो ओपनिङ मा चाहिँ यो यो सिस्टमलाई भन्छ अटोमाइजर यो अटोमाइजर यहाँ ओइल ड्रप राखेको छ अब यहाँलाई थिचेपछि यहाँबाट ओइल ड्रपलाई पुल गरेर यहाँ ल्याएर स्प्रे गर्छ यो अटोमाइजरबाट चाहिँ ओइल ड्रप त्यहाँ स्प्रे हुन्छ यो अटोमाइजर यो यो यसलाई भन्छ हामी दिस इज कल्ड अटोमाइजर अटोमाइजरबाट यहाँ ओइल स्प्रे हुन्छ यो होलको काम त्यो भयो अनि यहाँबाट हामी एकदमै इन्टेन्स लाइट सोर्स पास गराउँछौँ इन्टेन्स लाइट सोर्स किन पास गराउँछौँ हामीले यहाँबाट भने वी हेभ टु अब्जर्भ द मोसन अफ दिस ओइल ड्रप हामीले यो ओइल ड्रपको मोसनलाई अब्जर्भ गर्नुपर्ने हुन्छ त्यो मोसनलाई अब्जर्भ गर्नको लागि यो बिचको रिजन एकदमै ब्राइट हुनुपर्छ त्यो ब्राइट बनाउनको लागि यहाँबाट यो डब्लु वान भन्ने विन्डोबाट एउटा इन्टेन्स सोर्सबाट आएको जुन लाइट छ त्यो लाइटलाई हामी यहाँबाट डब्लु वानबाट यहाँ पठाउँछौँ यसरी अनि यो ओइल ड्रपको मोसन होइन यसको त हामीले कति डिस्टेन्स ट्राभल गर्दैछ कति टाइममा भनेर मेजर गर्नुपर्छ बिकज वी निड टु क्यालकुलेट इट्स भेलोसिटी भेलोसिटी नाप्नको लागि यो ओइल ड्रप यहाँबाट यहाँ आइपुग्नको लागि सर्टेन डिस्टेन्स ट्राभल गर्न कति टाइम लाग्यो त्यो डिस्टेन्स र टाइम मेजर गर्नुपर्ने हुन्छ यो ओइल ड्रपको मोसनलाई अब्जर्भ गर्नको लागि पनि यहाँबाट हामीले इन्टेन्स सोर्सबाट आएको लाइटलाई पठाउनुपर्छ अनि यो यसको जुन मोसन छ यसले कति डिस्टेन्स ट्राभल गरिरहेछ भन्ने कुरा चाहिँ यो हामी जुन माइक्रोस्कोप छ यो माइक्रोस्कोपबाट मेजर गर्छौँ थ्रु विन्डो डब्लु टू भन्ने विन्डोबाट अनि यो दुईवटा प्लेटको बिचमा हामीले आवश्यकता अनुसार इलेक्ट्रिक फिल्ड अन अफ गर्न सक्छौँ इलेक्ट्रिक फिल्डको लागि हामीलाई एकदमै हाई भोल्टेज सोर्समा जोडेको छ अप्पर प्लेटलाई चाहिँ पोजिटिभ टर्मिनलमा जोडेको छ ब्याट्रीको र लोअर प्लेटलाई ग्राउन्डेड गरेको छ भनेको नेगेटिभ टर्मिनलमा जोडेको छ त इन दिस वे दिस सेटअप विल वर्क यसरी यो सेटअपले वर्क गर्छ यसरी यसको आइडिया यो हो म फेरि पनि एक्चुअली भन्छु मिल्किन वर्ल्ड्रप एक्सपेरिमेन्टमा एउटा डबल वाल गरेको मेटालिक च्याम्बर हुन्छ यसमा कन्स्टेन्ट टेम्परेचर मेन्टेन गरेको हुन्छ यो बिचमा त्यसपछि दुईवटा प्लेट्सहरू हुन्छन् सर्टेन ग्यापमा अनि त्यो प्लेटमध्ये अप्पर प्लेटलाई लगाएर एकदमै हाई टेन्सन सोर्ससँग जोडेको हुन्छ पोजिटिभमा यसलाई लगाएर ग्राउन्डमा जोडेको हुन्छ ग्राउन्ड भनेको नेगेटिभ टर्मिनलसँग यसैको नेगेटिभ टर्मिनलसँग अनि यहाँ एउटा होल हुन्छ अप्पर प्लेटमा ओइल स्प्रे गर्नको लागि त्यो ओइल स्प्रे केबाट गर्ने भन्दा अटोमाइजरबाट गर्ने अनि यो ओइलको मोसन अब्जर्भ गर्नको लागि यहाँबाट इन्टेन्स सोर्सको लाइट पठाउने र यहाँबाट चाहिँ टेलिस्कोपले हेर्ने अथवा माइक्रोस्कोपले हेर्ने अब यति गरेर मात्र पुग्दैन यो ओइलको थ्रुबाट हामीले इलेक्ट्रोनको चार्ज पत्ता लगाउने हो भनेपछि वी निड टु चार्ज दिस ओइल ड्रप यो ओइल ड्रपलाई हामीले चार्ज गर्नुपर्ने हुन्छ ओइल ड्रप मस्ट बी चार्ज्ड ओइल ड्रपलाई चार्ज गर्नुपर्छ ओइल ड्रपलाई चार्ज गर्नको लागि यहाँ सर्टेन डिरेक्सनबाट एउटा एक्सरे पनि पास गराएको हुन्छ जब सर्टेन डिरेक्सनबाट हामी एक्सरे पास गर्छौँ यो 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 रिजनलाई कभर गर्ने गरी हामीले एक्सरेलाई यदि पठायौँ भने त्यो एक्सरेले के गर्छ भने ओइल ड्रपलाई आयनाइज गर्छ वेन ओइल ड्रप इज आयनाइज इट गेट्स चार्ज ओइल ड्रप आयनाइज भयो भने ओइल ड्रप चार्ज हुन्छ र त्यो त्यो चार्ज नै हामी मेजर गर्ने हो त्यो ओइल ड्रपले कन्टेन गरेको चार्ज हामीले मेजर गर्ने हो त्यो चार्जमा एउटा इलेक्ट्रोन छ भने त्यसको भ्यालु आउला दुईवटा इलेक्ट्रोन छ भने टू ई भ्यालु आउने तिनवटा इलेक्ट्रोन थ्री भ्यालु आउने यसरी यो ओइल ड्रपलाई पहिला एक्सरे पास गराएर चार्ज आयनाइज गराउने आयनाइज गरिसकेपछि त्यो चार्ज हुन्छ अनि त्यसैको चार्ज हामीले पत्ता लगाउने हो सो दिस इज द एक्सपेरिमेन्टल सेटअप नाउ लेट अस राइट अबाउट दिस Millikan's oil drop experiment. Millikan's oil drop experiment is Millikan's oil drop experiment ko yo setup ho is a direct and accurate method it is a direct and accurate method to
to calculate the charge of electron. Millikan's oil drop experiment is a direct and accurate method to calculate the charge of electron. Electron ko charge pata lagaune direct and accurate method yo Millikan oil drop experiment. अब यसको एक्सपेरिमेंटल सेटअप कस्तो छ त्यो हेरौ. एपरेटस एपरेटस सेटअप कस्तो छ भन्दाखेरि अहिले कुरा म लेख्छु. इट कन्सिस्ट्स अफ अ डबल वॉल्ड मेटालिक चैम्बर. इट कंसिस्ट ऑफ अ डबल वॉल मेटालिक चैम्बर हैविंग टू विंडोज W1 and W2. एउटा मेटालिक च्याम्बर छ डबल वाल गरेको, यसमा दुईटा विन्डो छ W1 and W2. टू सर्कुलर मेटालिक प्लेट्स PNQ आर प्लेस्ड inside the chamber at certain distance apart. यसरी के डिस्टेंस अपार्ट मा यसरी दुईटा मेटालिक प्लेट्स होला यसरी हामीले राखेको हुन्छ. ठीक छ. त्यसपछि द अपर प्लेट has small hole to allow the drop of oil from atomizer. The atomizer bata aayeko jun oil drop cha telai chai muni pati drop garauna ko lagi tya euta hole huncha. This plate is connected to positive terminal. Positive terminal of high tension source and the negative terminal, then the lower plate is earthed. Earth भनेको नेगेटिव टर्मिनल सँग कनेक्शन गर्नु भनेपछि के भयो त भन्दाखेरि इनसाइड द च्याम्बर एट सर्टेन डिस्टेंस अपार्ट द अपर प्लेट हैज स्मॉल होल हुन्छ टू अलाउ द ड्रप अफ ऑयल ड्रप फ्रॉम ऑटोमाइजर एंड दिस प्लेट इज कनेक्टेड टू पोजिटिव टर्मिनल अफ हाई टेंशन सोर्स. यसलाई हाई टेन्सन सोर्सको पोजिटिभ टर्मिनल जोडेको हुन्छ एन्ड द लोअर प्लेट इज अर्थ. लोअर प्लेटलाई ग्राउन्डमा भनेको नेगेटिभ टर्मिनलमा जोडेको हुन्छ. अर्थ भनेको त्यो हो. अब के हुन्छ यसमा भने अझै के छ भने इन्टेन्स लाइट इज पास्ड फ्रम Intense light is passed from window W1 to observe the motion of oil drop. To observe the motion of oil drop and X-ray is
And X-ray is also passed through. X-ray is also passed through the chamber to ionize the oil drop. Ionize the oil drop. The oil drop like ionize garna ko lagi. Haina? Tesla ionize garna ko lagi yaha bata jun khaseko oil drop cha. त्यो ओइल ड्रपलाई आयनाइज गर्नको लागि यहाँबाट यसरी एक्सरे पनि यसरी पास गराएको हुन्छ अनि द मोसन अफ ओइल ड्रप इज अब्जर्ब फ्रम विन्डो डब्लु टु थ्रु फ्रम विन्डो डब्लु टु थ्रू माइक्रोस्कोप ले अब्जर्व गर्ने यसको मोसन लाई ल यति कुरा हामीले लेख्यौं भने यसको यो एपरेटस को एक्सप्लेनेशन पुगिहाल्छ ऑल द थिंग्स इन दिस एपरेटस आर एक्सप्लेन्ड इन दिस ल्याङ्ग्वेज यो ल्याङ्ग्वेज मा हामीले यो एपरेटस को सेटअप को बारेमा सबै कुराहरु लेख्यौं यो W1 बाट के हुन्छ यो होल को काम के हो यो W2 बाट के हुन्छ अटोमाइजर को काम के हो अनि यो टर्मिनलहरु कहाँ कहाँ जोडेको छ सबै कुरा हामीले हेर्यो यहाँ चाहिँ इन्सुलेसन हुन्छ है यो च्याम्बरमा कनेक्सन हुन्न यो तार यसरी यहाँबाट इन्सुलेटेड गरेर लागेको हुन्छ यहाँ पनि इन्सुलेटेड गरेर लागेको हुन्छ इन दिस वे दिस एपरेटस सेटअप क्यान बी एक्सप्लेन यसरी हामी यो एपरेटस सेटअपलाई एक्सप्लेन गर्न सक्छौँ अब कसरी वर्किङ गर्छ त हैन यसले काम कसरी गर्छ हेरौँ त्यसको लागि हामी दुईटा स्टेपमा काम गर्छौँ This apparatus works on two steps. So working will be working. This apparatus works on two steps. Duita step maile kaam garcha. First, the electron is allowed to the oil drop. First, the oil drop is allowed to fall in absence of electric field between the plates and second in presence of electric field भनेपछि यो एपरेटसले काम गर्दाखेरि कसरी काम गर्छ भने दुईटा स्टेपमा पहिला हामीले यो ओइल ड्रपलाई यो दुईटाको बीचमा जुन ब्याट्रीको कनेक्सन छ यो कनेक्सनलाई हामीले अफ गरेर दुईटाको बीचमा कुनै भोल्टेज नदिकन कुनै पोटेन्सियल डिफरेन्स नदिकन पहिलो स्टेपमा विदाउट पोटेन्सियल हामी यसलाई ड्रप गराउँछौँ यो ओइल ड्रपलाई पहिलो केसमा चाहिँ दोस्रो केसमा चाहिँ हामी के गर्छौँ भने यो दुईटाको बिचमा इलेक्ट्रिक फिल्ड लगाउँछौँ सेकेन्ड केसमा इलेक्ट्रिक फिल्ड अप्लाई हुन्छ अनि फर्स्ट केसमा चाहिँ इलेक्ट्रिक फिल्ड अप्लाई नगरिकन सो we have to do this experiment in two steps पहिलो स्टेपमा हामीले चाहिँ यो ओइल ड्रपलाई इन एब्सेन्स अफ इलेक्ट्रिक फिल्ड यो दुईटाको बिचमा यो ब्याट्री कनेक्सन टुटाएर इलेक्ट्रिक फिल्ड नदिकन गर्ने पहिलोचोटि त्यसको मोसन अनि दोस्रोचोटि इलेक्ट्रिक फिल्ड लगाएर गर्ने इन सेकेन्ड केस इन प्रेजेन्स अफ इलेक्ट्रिक फिल्ड सो दिस एपरेटस वर्क्स अन टु स्टेप्स फर्स्ट द ओइल ड्रप इज अलाउड टु फॉल इन एब्सेन्स अफ इलेक्ट्रिक फिल्ड between the plates and the second in presence of electric field la yesari hamile dui ta step ma chai yo apparatus le kaam garcha bhanne kura bujhyau aba kasari kaam garcha tyo dui ta step hamile chai explain garne we need to explain both these steps pahilo step ma herau motion of
इलेक्ट्रोन इन इलेक्ट्रोन भन्नाउँछ खाली मोशन अफ ऑयल ड्रप मोशन अफ ऑयल ड्रप इन इन एब्सेंस अफ इलेक्ट्रिक फील्ड इन एब्सेंस अफ इलेक्ट्रिक फील्ड भयो भने के हुन्छ है यदि यो दुईटा प्लेटको बीचमा हामीले इलेक्ट्रिक फील्ड लगाएनौ तर यो ऑयल ड्रप ला हामीले यसरी खसायौ भने के हुन्छ भने यो ऑयल ड्रप जुन छ दिस ऑयल ड्रप विल फॉल डाउन ड्यू टू इट्स वेट इसको वेट को कारण ले गर्दा यो मुनितिर खस्छ जब यो मुनितिर खस्दै जान्छ अब यसमा के हुन्छ भने हामीले पढेछौ देयर इज एयर इन बिटवीन दिस टू प्लेट्स यो दुईटा प्लेटको बीचमा एयर छ एयर मीडियम छ यहाँ त हामीले यसलाई इभ्याकुएटेड त गरेको छैन देयर इज एयर मीडियम इन बिटवीन दिस टू प्लेट्स जो दुईटा प्लेटको बीचमा एयर भएको कारणले गर्दाखेरि यो एयर भन्ने मीडियममा यो ऑयल ड्रप फल भइराछ जब कुनै चीज मीडियममा फल गर्छ मीडियममा मटेरियल मीडियममा फल गर्यो भने फ्लुइड भनौ आइदर सोलिड के रे लिक्विड र ग्यासेसमा त्यसरी ड्रप यसरी खस्दाखेरि यसमा एउटा त भिस्कस फोर्स लाग्छ अपोजिट डाइरेक्सनमा जसरी हामीले 11 क्लासमा चाहिँ त्यो ग्लिसरिनमा हामीले एउटा चाहिँ बललाई हामीले खसाएको थियो नि त्यसमा त विस्कस फोर्स र अपथ्रस्ट दुईटै कुरा आउँछ भनेपछि यसमा पनि के हुन्छ भने यसलाई मुनितिर चाहिँ आफ्नो वेटले लान्छ यसरी तर जब यो मुनितिर यसरी खस्न थाल्छ डाउनवार्ड अपथ्रस्ट विल एक्ट इन अपथ्रस्ट ड्यू टु एयर एयरको कारणले गर्दा अपथ्रस्ट दिन्छ त्यो जहिले पनि अपवर्ड हुन्छ अनि यसको मोसन डाउनवार्ड भएको कारणले गर्दाखेरि अर्को एउटा विस्कस फोर्स भन्ने हुन्छ विस्कस फोर्स द्याट अलवेज एक्ट्स इन अपोजिट टु द डिरेक्सन अफ मोसन यो डाउनवर्ड मुभ गर्छ भने यसको वेट डाउनवर्ड यसरी गइरहेछ भने भिस्कस फोर्स अपवर्ड लाग्छ सो देयर विल बी थ्री फोर्सेस वेट इज एक्टिङ डाउनवर्ड हैन इलेक्ट्रिक फिल्ड अफ गरेको केसमा जम्मा के हुँदो रहेछ भन्दाखेरि तीनवटा फोर्सले काम गर्दो रहेछ एउटा फोर्स भनेको यसको वेटले यसलाई डाउनवर्ड लगिरहेको हुन्छ त्यसपछि अपथ्रस्ट माथितिर लागिरहेको हुन्छ अनि सिमिलरली भिस्कस फोर्स पनि माथि लागिरहेको हुन्छ अब जति जति यसको भेलोसिटी बढ्दै बढ्दै जान्छ विस्कस फोर्स पनि बढ्दै जान्छ किनभने हामीलाई थाहा छ स्टोक्स लले भनेको छ एफ इक्वल टु 6 पाई इटा आरभी भनेर विस्कस फोर्स भनेको चाहिँ 6 पाई इटा आरभी हुन्छ भेलोसिटी बढ्दै गयो भने विस्कस फोर्स पनि बढ्दै जान्छ भनेपछि जब जब ऑयल ड्रप मुनितिर आउँछ उसको भेलोसिटी बढ्दै बढ्दै जान्छ यो विस्कस फोर्स पनि बढ्दै जान्छ र एउटा यस्तो सिचुएसन आउँछ त्यो सिचुएसनमा यो तिनैवटा फोर्सहरू ब्यालेन्स्ड हुन्छन् तिनटै फोर्स ब्यालेन्स हुन्छ भन्नुको मतलब टोटल अपवर्ड फोर्सेस र टोटल डाउनवर्ड फोर्स इक्वल हुन्छ अनि जब चाहिँ यो ब्यालेन्स भयो फोर्सेसहरू टोटल अपवर्ड फोर्स र टोटल डाउनवर्ड फोर्स जब इक्वल हो सो नेट फोर्स एक्टिङ अन द्याट ऑयल ड्रप विल बी जिरो त्यो ऑयल ड्रपमा लागेर नेट फोर्स जिरो हुन्छ देन दिस ऑयल ड्रप विल फल डाउन विथ कन्स्टेन्ट भेलोसिटी त्यसपछि कन्स्टेन्ट भेलोसिटीले कुद्न थाल्छ किन नेट फोर्स जिरो भयो भने होइन नेट फोर्स जिरो भयो भने एक्सिलरेसन जिरो हुन्छ एक्सिलरेसन जिरो भन्नुको मतलब यो चाहिँ युनिफर्म भेलोसिटीले मुभ गर्छ एन्ड द्याट युनिफर्म भेलोसिटी इज कल्ड टर्मिनल भेलोसिटी यसलाई हामी के भन्छौँ टर्मिनल भेलोसिटी भन्छौँ भनेपछि यो ऑयल ड्रप हामीले यदि इलेक्ट्रिक फिल्ड नलगाइकन हामीले ऑयल ड्रपलाई यसरी फल गराउने हो भने यसले सर्टेन टाइमभित्रमा सर्टेन टाइम पछि यसले एउटा कन्स्टेन्ट जुन टर्मिनल भेलोसिटी छ त्यो एक्वायर गरेर यो फल हुँदो रहेछ सो वी निड टु क्यालकुलेट द्याट टर्मिनल भेलोसिटी कति टर्मिनल भेलोसिटी लाउँछ भन्ने कुरा हामीले त्यो पहिला निकाल्यौँ है त अनि त्यो टर्मिनल भेलोसिटी हामी मेजर गर्न सक्छौँ हाउ कसरी मेजर गर्छौँ भने यो ऑयल ड्रप यो यहाँ यो माइक्रोस्कोपमा त्यहाँ स्केल हुन्छ अनि त्यो टाइमिङ एकदमै सेन्सिटिभ घडीले त्यसको टाइम नाप्ने अनि त्यहाँबाट हेर्छौँ हामी माइक्रोस्कोपबाट यहाँ भएको एउटा स्केल चाहिँ यहाँ मिलाएर आएको हुन्छ अनि योदेखि यो बिचमा यहाँ दुईवटा यसरी पोइन्ट हामी फिक्स गर्ने त्यो दुईवटा पोइन्टको बिचमा ऑयल ड्रप खस्नको लागि टाइम कति लाग्यो त्यो टाइम हामीले नोट गऱ्यौँ भने भेलोसिटी चाहिँ कन्ट्रोल डिस्टेन्स बाई टाइम गरेर हामीले टर्मिनल भेलोसिटी चाहिँ यसरी हामी क्यालकुलेट गर्न सक्छौँ वी क्यान क्यालकुलेट द टर्मिनल भेलोसिटी यसरी ल अब अलिकति लेखौँ यसमा इन दिस केस the electric field is
switched off. इसमें electric field है switch off करेगा सा. So oil will drop down. Oil will drop down or fall down due to its weight. इसको weight को कारणले गर्दा यो मुनिग्रा खस्छ mg बराबर को पोस एक्ट भइरहेको हुन्छ हैन. As soon as its velocity, as soon as its velocity increases downward, जब इसको velocity बढ्न थाल्छ, the viscous force due to air also increases. जब इसको velocity बढ्न थाल्छ downward तिर, इसको viscous force पनि बढ्न थाल्छ. So as soon as its velocity increases downward, the viscous force due to air also increases. At the same time, up thrust due to air is also acting upwards. So air को कारण ले होगा up thrust पर upward लगे रहा कौन सा, है ना? After some time, all these three forces balances. Tita forces are balance function ke samay pasi, and the oil drop. Is pasi oil drop ki on samane moves with. Then oil drops moves with constant velocity. Constant velocity called terminal velocity. So kei samay pachi jaba yo tinai wata forces haru balance hunchan, balance bhayepachi net force acting on the oil drop will be zero. Oil drop ma acting hune net force zero huncha. Zero bhayeke pachi ke huncha bhane to oil drop chai uniform velocity le move garna thalcha. अब हेरौं है त यहाँ कस्तो हाम्रो मेकानिजम हुन्छ भने हामीसँग एउटा ओइल ड्रप छ. वी ह्याड एन ओइल ड्रप. यसमा कतिवटा फोर्स लाग्छ भन्दाखेरि यता डाउनवर्डमा यसको वेट लागिरहेको हुन्छ एमजी. एमजी इज पुलिङ इट डाउनवर्ड. अनि जब यो मुनितिर जान्छ यसमा अप थ्रस्ट लाग्छ एउटा माथितिर, अर्को भिस्कस फोर्स लाग्छ एफबी. चाहिँ यसमा तीनवटा फोर्स लाग्छ. आफ्टर सम टाइम total upward force will be equal to total downward force, then net force acting on this oil drop will become zero, and this oil drop will move with constant velocity, and that velocity is called terminal velocity. So velocity ko chha hami terminal velocity. Aba yaha alikati let garau ta ke chha. Let r is the radius of oil drop, rho is the density of oil, aina rho is the density of oil, comma sigma is the density of air is the density sigma, and G लाई डिफाइन गर्नु पर्दैन, एन्ड Vt इज द टर्मिनल, V1 इज द टर्मिनल वेलोसिटी. भन्छ यहाँ हामीले के लेट गर्नु पर्यो भने R इज द रेडियस अफ ओइल ड्रप रेडियस त मैले R मान्ने, स्मल R, अनि रो यो जुन रो छ डेन्सिटी अफ ओइल, ओइलको डेन्सिटी मैले रो मान्ने, अनि त्यसले डेन्सिटी अफ एयर लाई मैले सिग्मा मान्दिए, त्यसपछि टर्मिनल वेलोसिटी लाई मैले V1 मान्दिए. यति कुरा मैले लेट गरे भनेपछि एट ब्यालेन्स कन्डिसन के हुन्छ. एट ब्यालेन्स कन्डिसन के हुन्छ भने
वेट इज इक्वल टू के हुन्छ भन्दाखेरि अपथ्रस्ट अपथ्रस्ट प्लस विस्कस फोर्स। वेट भनेको एक्टिङ डाउनवर्ड, अपथ्रस्ट भनेको एक्टिङ अपवर्ड। अब डाउनवर्ड मोसन भयो भने विस्कस फोर्स अपवर्ड हुन्छ क्या, किन विस्कस फोर्स भनेको फ्रिक्सनल फोर्स हो। फ्रिक्सनल फोर्स भनेको जहिले पनि मोसनको अपोजिट डिरेक्सनमा हुन्छ। डाउनवर्ड मोसन भएको बेला विस्कस फोर्स अपवर्ड, अपवर्ड मोसन भयो भने विस्कस फोर्स फेरि डाउनवर्ड। विस्कस फोर्स जता पनि हुन्छ तर त्यो चाहिँ अब्जेक्ट कतातिर मुभ गर्दैछ भन्ने कुरा डिटरमाइन गर्छ। अब्जेक्ट डाउनवर्ड मुभ गर्छ भने विस्कस फोर्स अपवर्ड हुन्छ, अब्जेक्ट अपतिर मुभ गर्यो भने विस्कस डाउनवर्ड हुन्छ। अलवेज इन अपोजिट डिरेक्सन टु द मोसन अफ बडी। कुनै पनि बडी कतातिर मोसन छ, उसको कुन डिरेक्सनतिर मोसन छ, त्यसको जहिले पनि अपोजिट डिरेक्सनमा लाग्छ विस्कस फोर्स। वेट भनेको एमजी, एमजी इज इक्वल टु अपथ्रस्टलाई म यू लेख्छु प्लस विस्कस फोर्सलाई एफबी लेख्छु अहिलेको लागि। सो यू प्लस एफबी इज इक्वल टु एमजी भयो यसरी, ठिक छ। अब यहाँ म के गर्छु अलिकति भने अपथ्रस्टको बारेमा म यहाँ थोरै भन्छु, पहिला सानो क्लासमा पढिसकेको भएर म धेरै डिटेलमा जान्न। अपथ्रस्ट भनेको भेलोसिटी भी अनि डेन्सिटी इन्टु जी हुन्छ, यो अपथ्रस्टको फर्मुला। भी यो यो डेन्सिटी भनेको मिडियमको डेन्सिटी हो, त्यो भी टाइम्स भोल्युम टाइम्स डेन्सिटी टाइम्स जी अपथ्रस्ट दिन्छ। सो अनि यो भिस्कस फोर्स त हामीले स्टक्समा परेको छ, सिक्स पाइ इटा आर भी भनेर यसरी हामीले यो भिस्कस फोर्सको फर्मुला हामीले क्लास इलेभेनमा पढिसकेको छ। सो दिस इक्वेसन क्यान बी रिटन एज, दिस इक्वेसन क्यान बी रिटन एज नाउ, दिस इज आवर इक्वेसन नम्बर वान। सो आई क्यान राइट दिस इक्वेसन एज, यसरी लेखौँ, इक्वेसन वान क्यान बी रिटन एज, इक्वेसन वान क्यान बी रिटन एज, इक्वेसन वानलाई हामीले कसरी लेख्न सक्छौँ भने एम एमजी, एम भनेको मास अफ अब्जेक्ट, मास अफ अब्जेक्ट भनेको के हुन्छ, डेन्सिटी अफ डेन्सिटी अफ अब्जेक्ट इज इक्वल टु मास अफ अब्जेक्ट बाई भोल्युम, भनेपछि मास भनेको डेन्सिटी अफ ओइल टाइम्स भोल्युम अफ ओइल ड्रप, दिस विल गिभ मास टाइम्स जी इज इक्वल टु अपथ्रस्ट भनेको भोल्युम अफ ओइल ड्रप डेन्सिटी अफ द मिडियम जी प्लस विस्कस फोर्स भनेको हामीले पढेको छ सिक्स पाई इन्टा आर भिटी, भी वान छ अहिले हाम्रो टर्मिनल भेलोसिटी, सो राइट हियर भी वान सिक्स पाई इन्टा आर भी वान, यो भयो हाम्रो के त भन्दाखेरि हाम्रो इक्वेसन भयो। अब यहाँ हामी हेरौँ यो डेन्सिटी रो भी भनेको स्पेरिकल छ, फोर बाई थ्री पाई आर क्यू, यसको रेडियस आर छ, स्पेरिकल अब्जेक्ट छ, ओइल ड्रप स्मल ओइल ड्रप स्पेरिकल नै हुन्छ, स्पेरिकल हो भने यसको भोल्युम हुन्छ फोर बाई थ्री पाई आर क्यू, जी इज इक्वल टु यो भनेको भी भनेको फेरि फोर बाई थ्री पाई आर क्यू सिग्मा जी प्लस सिक्स पाई इन्टा आर भी वान भए। अब यहाँबाट मैले यसलाई अगाडि ल्याएर मैले मिलाएँ भने के हुन्छ, देयरफोर त्यो मैले सिक्स पाई इन्टा भीलाई मैले अगाडि ल्याएँ भने सिक्स पाई इन्टा आर भी वान इज इक्वल टु यहाँबाट के कमन लिने भने फोर बाई थ्री पाई आर क्यू कमन लिने रो माइनस सिग्मा जी, यसलाई यसलाई इक्वेसन टू गरिराख्ने, इक्वेसन टू गर्ने अझै यसलाई सल्भ गरौँ, यसलाई अझै हामीले सल्भ गऱ्यौँ भने के हुन्छ, मलाई रेडियस चाहिएको हो, रेडियस चाहियो भने म के गर्छु भने सिक्स पाई इटा आर भी वान इज इक्वल टु फोर बाई थ्री पाई आर क्यू रो माइनस सिग्मा जी छ। अब यहाँ यसरी क्यान्सल हुन्छ, यहाँ हेर्नु है त, टू थ्री ज सिक्स टू टू ज फोर, यहाँ एउटा आर छ यहाँ आर स्क्वायर छ, आरले आर क्युबलाई काट्यो भने यहाँ आर स्क्वायर मात्रै बच्छ, आर स्क्वायर बच्यो भने प्लस मल्टिप्लाई गरौँ र थ्री थ्री ज नाइन, यो पाई पनि गयो नाइन इटा भी वान, यो आर कटिसक्यो, कट्यो भने यतापट्टि यो आर स्क्वायर हुन्छ अनि यो टू पनि यता ल्याउँछु ल, टू आर स्क्वायर अनि रो माइनस सिग्मा जी भयो। अब यसबाट मलाई के चाहिएको छ भन्दा मलाई रेडियस चाहिएको छ, सो रेडियस यहाँबाट हेऱ्यो भने के हुन्छ त भन्दाखेरि यहाँ नाइन इटा भी वान बाई टू रो माइनस सिग्मा जी इज इक्वल टु आर स्क्वायर भयो। मैले यहाँ आर निकालेँ भने रेडियस भनेको आर इज इक्वल टु रुट ओभर नाइन इटा भी वान बाई टू रो माइनस सिग्मा जी। तो इन दिस वे
यसरी हामी चाहिँ रेडियस सम्म निकालौ अझै यसको अर्को पार्ट बाँकी नै छ अब आज भ्याइएन यो मेरो इक्वेसन नम्बर 3 हो भन्छ यसरी हामीले आजको क्याल्कुलेसन मा चाहिँ रेडियस सम्म निकाल्यौ रेडियस भनेको 9 ईटा v1 / 2 रो - सिग्मा g अब यो रेडियस हामीले अर्को स्टेपमा युज गर्नुपर्ने हुन्छ दैट वी विल डिस्कस इन नेक्स्ट क्लास यसलाई राम्रोसँग अध्ययन गर्नु र बुकमा पनि के कसो छ एकचोटी बुक छ भने हेरे हुन्छ ल यसैलाई राम्रोसँग हेर्यो भने त्यो पनि पढ्दै हुन्छ थ्याङ्क यू